नेपाल विद्युत प्राधिकरणले गत पुसमा प्री इन्जिनियरिङ बिल्डिङ निर्माणका लागि बोलपत्र आह्वान गरेको थियो तर बोलपत्र आह्वान गर्दा नै प्री इन्जिनियरिङ बिल्डिङ बनाउने योग्यता भएको भन्ने शर्त राखेर रा, रेली गियर कन्स्ट्रक्सन कम्पनीलाई टेन्डर पर्ने गरी बोलपत्र आह्वान गरिएको पाइएको छ उक्त टेन्डर आह्वान गर्दा म्यानुफ्याक्चर अथोराइजेसन समेत उल्लेख गरिएको छैन सार्वजनिक खरिद ऐन अनुसार म्यानुफ्याक्चर अथोराइजेसन उल्लेख गरेर दर रेटको न्यूनतम बोलकबोल मूल्य राख्नुपर्छ तर यो टेन्डरमा भने यो प्रक्रिया नै पूरा गरिएको पाइँदैन त्यस्तै कुनै पनि बोलपत्र आह्वानपछि ऐन अनुसार सबैभन्दा न्यूनतम दर रेटमा काम गर्ने कम्पनीलाई ठेक्का दिने प्रावधान छ तर यस ठेक्का आह्वानमा अन्य प्रतिस्पर्धी कम्पनीलाई प्रतिस्पर्धाबाट नै वञ्चित गर्ने गरी प्रावधान राखिएको छ उहिलेदेखि प्राधिकरणका ठेक्का हत्याउन जस्तो पनि सेटिङ गर्दै आएका रेलीगियर कन्स्ट्रक्सनका मालिक शेरबहादुर केसी र नेपाल विद्युत प्राधिकरणको सब्सिडायरी कम्पनी एनईए इन्जिनियरिङ कम्पनीका कर्मचारी दीपक दास ताम्राकार मिलेर रेलीगियरलाई ठेक्का दिलाउन त्यही अनुसारको स्पेसिफिकेसन गरेको पाइएको छ दीपक दास ताम्राकार विद्युत प्राधिकरणबाट अवकाश प्राप्त व्यक्ति हुन् अवकाशपछि उनी सब्सिडायरी कम्पनीमा काम गर्छन् उनै ताम्राकार र केसीको मिलेमतोमा रेली गियरले मात्रै ठेक्का पाउने गरी खरिद मापदण्ड बनाएको हो ठेक्कामा यतिसम्म सेटिङ गरिएको छ कि पाँचवटा कम्पनीले एउटै मितिमा र केही मिनेटको अन्तरमा अनलाइन ठेक्का हालेका छन् उक्त ठेक्कामा लागत इस्टिमेट उच्च राखिएको छ यसरी ठेक्का गर्दा प्राधिकरणलाई घाटा पुग्ने गरी चालिस प्रतिशत ओभर रेटमा ठेक्का गरिएको पाइएको छ प्राधिकरणले पैँतिस करोडभन्दा माथिका ठेक्का प्रबन्ध निर्देशकको तहबाट निर्णय गर्दछ पछिल्लो समय विभिन्न सञ्चार माध्यममा प्राधिकरणका ठेक्कापट्टामा कुलमान घिसिङले अनियमितता गरेका सूचनाहरू सार्वजनिक भइरहेकै छन् कोसी करिडोरको ठेक्कामा भएको चलखेलको विषयमा स्पेस फोके टेलिभिजनले समेत समाचार सामग्री प्रसारण गरेको थियो एनईए इन्जिनियरिङ कम्पनी प्राधिकरण र नेपाल सरकारलाई सहज रूपमा इन्जिनियरिङ परामर्श दिन खोलिएको कम्पनी हो तर यही कम्पनी अहिले ठेकेदारसँग मिलेर उच्च दरमा ठेक्का सेटिङ गर्नमा तल्लीन छ शेरबहादुर केसी नेपाल सरकारका विभिन्न निकायसँग सेटिङ गरेर उच्च दरमा ठेक्का हत्याउन माहिर ठेकेदार हुन् उनैको कम्पनीलाई ठेक्का दिन प्रि इन्जिनियरिङ बिल्डिङ भन्ने नाम दिएर सेटिङ गरेको बुझिन्छ करोडौंको घोटाला हुने गरी सेटिङ गरिएको यो ठेक्कामा कुलमानले अनियमितता हुनबाट रोक्छन् कि रोक्दैनन् त्यो भने समयले देखाउला